लुका 19 अध्याय कर उठाउने जखायस। येशु यरिहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशु त्यही बाटो भएर जान लाग्नुभएको थियो। जब येशु त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, हे जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै येशु भनेर गनगनाउन लागे। उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिनेछु, र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको चार गुणा फिर्ता गरिदिनेछु। तब येशुले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमको छोरा हुन्, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। सुनका सिक्काको दृष्टान्त। तिनीहरूले यी कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्न लाग्नुभयो। उहाँ यरुसलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। उहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए। तिनले आफ्ना 10 नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 दिएर भने, जबसम्म म फर्किआउँदिन यसबाट व्यापार गर। तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनका पछि येशु भनेर दूतहरूलाई पठाए। तिनले हामीमाथि राज गरेका हामी चाहँदैनौँ। तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएका नोकरहरूलाई आफू कहाँ बोलाउने हुकुम दिए अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे। तब पहिलो आएर येशु भन्यो, मालिक, तपाईँको सिक्काले अझै 10 कमाएको छु। तिनले त्यसलाई भने, स्याबास, असल नोकर, त अति थोरैमा विश्वासी भइस, तैँले 10 अधिकार पाउनेछस्। दोस्रो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अरू 5 कमाएको छु। तिनले त्यसलाई भन्यो, तैँले पनि 5 अधिकार पाउनेछस्। अर्को आएर यसो भन्यो, मालिक, हेर्नुहोस्, तपाईँको सिक्का यहाँ छ, यो मैले रुमालमा बाँधेर राखेको थिएँ। म तपाईँसँग डराएँ, किनकि तपाईँ कठोर मानिस हुनुहुन्छ, जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसैको कटौनी गर्नुहुन्छ। तिनले त्यसलाई भने, तेरै मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु, ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छरिन त्यसको कटौनी गर्ने म कठोर मानिस हुँ भनेर तैँले जानेकै थिइस्। तब मेरो सिक्का बैङ्कमा किन राखिनस्? त म आएर ब्याज सहित त्यो पाउने थिएँ। तब नजिक उभिनेहरूलाई तिनले भने, त्यसबाट त्यो सिक्का लिएर 10 हुनेलाई दिइहाल। तिनीहरूले तिनलाई भने, हजुर, त्यससँग त 10 छँदैछन्। म तिमीहरूलाई भन्दछु, जससँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। तर मैले तिनीहरूमाथि राज गरेको नचाहने मेरा ती शत्रुहरूलाई यहाँ ल्याऊ र तिनीहरूलाई मेरै सामुन्ने मार। यरुसलेममा येशूको प्रवेश। येशूले यी कुरा भन्नुभएपछि उहाँ यरुसलेमतर्फ बढ्नुभयो। जब उहाँ बेतफागे र बेथानियाको नजिक जैतुन भनिने डाँडामा पुग्नुभयो, उहाँले आफ्ना चेलाहरूमध्ये 2 यसो भनेर पठाउनुभयो, सामुन्नेको गाउँमा जाउँ र भित्र पस्दा पस्दै तिमीहरूले गधाको एउटा बछेडो बाँधेको भेटाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले किन फुकाउँछौ भनेर तिमीहरूलाई सोध्यो भने प्रभुलाई यसको खाँचो छ भन्नु। ती पठाएकाहरू गए र उहाँले तिनीहरूलाई जस्तो भन्नुभएको थियो त्यस्तै भेटाए। तिनीहरूले बछेडो फुकाउन लाग्दा बछेडाका मालिकहरूले तिनीहरूलाई सोधे, तिमीहरू यो बछेडो किन फुकाउँछौ? तिनीहरूले भने, प्रभुलाई यसको खाँचो छ। चेलाहरूले त्यसलाई येशू कहाँ ल्याएर आफ्ना वस्त्रहरू बछेडोमाथि राखेर येशूलाई त्यसमाथि बसाए। उहाँ जानुहुँदा मानिसहरूले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए।
वहाँ जैतुन डाँडा को ओह्रालो में आइपुग्नु हुँदा चेलाहर को समस्त भीड आफैले देखेका सबै शक्तिशाली कामहरुका निम्ति रमाउँदै परमेश्वरको प्रशंसा गर्दै उच्च स्वरले कराउन लागे। परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा। अनि भीडका कुनै कुनै फरिसीहरूले उहाँलाई भने, हे गुरु, तपाईँका चेलाहरूलाई हप्काउनुहोस्। तर उहाँले भन्नुभयो, म तिमीहरूलाई भन्दछु, यिनीहरू चुप लाग्यो भने ढुङ्गाहरू नै कराउनेछन्। जब येशु नजिकै आइपुग्नु भयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ, किनकि तमाथि यस्ता दिन आउने छन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्ने छन् र सबैतिरबाट तँलाई थुनिराख्ने छन्। तिनीहरूले तलाएर त भित्र बास गर्ने तेरा सन्तानलाई जमिनमा पछाड्ने छन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्। येशु मन्दिरभित्र, तब उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो र बिक्री गर्नेहरूलाई निकाल्नुभयो र तिनीहरूलाई भन्नुभयो, धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। उहाँले दिनहुँ मन्दिरमा शिक्षा दिँदै हुनुहुन्थ्यो, तर मुख्य पुजारीहरू, शास्त्रीहरू र जनताका प्रमुख मानिसहरूले उहाँलाई मार्न खोज्थे। तिनीहरूले उहाँलाई मार्ने कुनै उपाय भेटाउन सकेनन्, किनकि सबै मानिसहरू उहाँका कुरामा मुग्ध थिए।